बुढो मान्छे यहाँसम्म यो नि के लिएर अब दिएको छु अब हेर। नमस्कार अनि स्वागत छ साथीहरू। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कोसेली.com सँगसँगै खोज खबर मिडिया। हरेक दिन लुकेर रहेका प्रतिभाहरू ल्याउने क्रममा आज भने कस्तो प्रतिभालाई हामीले तपाईहरुको माझमा ल्याएका छौं एकैछिनमा तपाईहरुले थाहा पाउनु हुने नै छ। हाम्रो भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनु होला। कस्तो प्रतिभा लिएर आएका छौं एकैछिन हेरेर साथ दिनु होला। पुरा भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला। उहाँको प्रतिभालाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ तपाईहरुले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र विभिन्न सामाजिक सञ्जालहरुमा शेयर गरेर पनि तपाईहरुले साथ दिनु होला। कार्यक्रमको सुरुवात गर्न चाहन्छौं। स्वागत छ तपाईलाई कार्यक्रममा। स्वागत छ, नमस्कार। उहाँले चाहिँ विशेष गरी हामीहरूले दर्शकबिनहरूलाई जानकारी दिन चाहन्छौँ विभिन्न चराचुरुङ्गी तथा जीव जनावरहरूका आवाज निकाल्ने, त्यसपछि अनि बाँसुरी पनि मिठो बजाउनुहुन्छ भन्ने सुन्नेर चाहिँ हामी यहाँसम्म आएका छौँ। आजको कार्यक्रममा चाहिँ कस्तो गर्नुहुनेछ, के गर्नुहुनेछ उहाँबाट नै ल कार्यक्रमको सुरुवातमै एउटा आवाज सुनाइदिनुहोस् है। हामीहरूले कार्यक्रमको सुरुवातमा सुनिसकेका छौँ चराको आवाज निकाल्नु भयो दाजुले। यो कुन चराको आवाज हो दाजु? यो चाहिँ बर्खामा चाहिँ तपाईँको खेतबारी गर्दाखेरि त्यो खेतमा चाहिँ त्यो हुन्छ त्यो एउटा चरा हैन? त्यो यो चरा चाहिँ कुनै बेला चाहिँ काफ्लो पाके भन्छ यो चराले, कहिले बिउ गुयो भन्छ। यो चरा चाहिँ एउटै किसिमको चरा हो। यो चराको चाहिँ आवाज निकालेको। हजुर। अनि तपाईले यो चराचुरुङ्गीमा यही एउटा चराको मात्रै जान्नुहुन्छ कि अरू चराहरूको पनि छ कि के छ? छन्, अरू चरा तपाईँको नेउली चराको पनि छ तर। हजुर हजुर। अरू चाहिँ कागको आउँथ्यो पहिला है, अहिले चाहिँ त्यति उ भएन, गलले दिए हैन। कार्यक्रमको सुरुवातमा परिचय चाहिँ राखिदिनु न है। हजुर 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 चाहिँ नमस्कार। चाहिँ मेरो नाम ठाकुर नेपाली, मेरो घर चाहिँ अर्गतोस छत्रदेव पाट चिटीपानीदेखि हो। म चाहिँ बजारसम्म यही गाउँतिर नै, बजारको गाउँतिर नै काम गर्न भनेर आएको छु। यहाँहरूले चाहिँ यहाँसम्म ल्याइदिनु भएकोमा खुसी छु म। हजुर। त्यही त तपाईँ अब गाउँदेखि यहाँ बजारमा चाहिँ तपाईँ अब काम गर्नको लागि झर्नु भएको रहेछ। हजुर हजुर। के कामको लागि आउनुभएको नि दाजु? काम चाहिँ त्यही घरहरू बनाउने, रिपेयरिङहरू गर्ने, प्लास्टर सलस्टरहरू भयो, काठको काम गरिन्छ धेरै जस्तो। तपाईँले काम सँगसँगै मेरो पनि केही प्रतिभाहरू अगाडि बढाउन पर्यो भनेर चाहिँ हामीहरूलाई फोन मार्फत जानकारी दिएर चाहिँ हामीहरू यहाँ तपाईँ होइन एकदम। हजुर हजुर एकदम। अनि कस्तो लागिरहेछ त? धेरै खुसी लाग्यो चाहिँ यहाँ चाहिँ तपाईँहरू सामु बोल्नका लागि बोल्न पाउँदामा। अनि खास गरी यो तपाईँले पहिला पनि प्रतिभाहरू देखाउँदै हिँड्नुहुन्थ्यो कि एक्कासी यो अहिले चाहिँ तपाईँलाई कहाँबाट भनौँ न कहाँबाट ऊर्जा जाग्यो, को मार्फतबाट तपाईँ एक्कासी यो मिडियाहरूमा जानुपर्छ, आफ्नो प्रतिभा देखाउनुपर्छ भन्ने कुरा मनमा सोच चाहिँ कसरी आयो? मलाई सोच धेरै पहिलेदेखिको हो। मलाई चाहिँ यस्तो कलाहरू देखाउन सानैदेखिको रुचि गर्थ्यो। चाहिँ तपाईँको यिनी आवाजहरू त म अहिले त भुलेको हो, धेरै भुलेको। तिनीभन्दा पनि धेरै आवाजहरू छन् मसँग, त्यति लुकेका आवाजहरू भुलेको पनि छ कुनै। तर चाहिँ यहाँ यो यिनी आवाजहरू मैले कमसेकम 120-30 जति आवाज जानेको थिएँ पहिला। बच्चैमै हो क्या, बच्चैमा भन 16-17 वर्षको उमेरमै चाहिँ गाई बाख्राहरू हेर्न जाँदाखेरि पाखाहरूमा जाँदा धेरै एक्टिङहरू गर्ने बच्चैदेखि एउटा रुचि हो मेरो चाहिँ। अहिले चाहिँ म भुल्दै गएको छु आफ्नो चाहिँ व्यवहार परिस्थितिले गर्दा। चाहिँ अहिले चाहिँ टिकटकहरू हेर्दा यताउता ओहो मैले पनि गर्न पाए हुन्थ्यो भन्ने कुरो मेरो आशा लिएर चाहिँ अलिकति जाँगर चाहिँ उसले गर्दाखेरि हेर्दा कसैको चाहिँ ओहो मैले पनि यस्तो गर्न पाए हुन्थ्यो कि भनेर चाहिँ म यहाँसम्म आउनको लागि भएको छु। त्यही मेरो भाइ किशोर नेपाली
मेरो भाइले गर्दाखेरि उहाँले नै मिडियाहरूसँग खबर पुर्याएको कारणले गर्दा यहाँसम्म तपुर माछ आइपुगेको हो। त्यति खुसी छु हजुर। हजुर यो भिडियोमा चाहिँ अब विशेष गरी अब भाइलाई पनि हामीले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब कार्यक्रमको बसाइमा एउटा अब अर्को चराको चाहिँ एउटा सुनाइ। एउटा चरो चाहिँ तपाईँको गाउँमै चाहिँ यो नेउली चरी भन्ने, यिनी चराहरूको चाहिँ तपाईँको जस्तो नेउली चरी भन्दाखेरि त्यो बिरानो के गाउँमा चाहिँ त्यो चरो कराउँदाखेरि बिरानो लाग्छ क्या हेर्नु। त्यो चरो चाहिँ मैले सुन्दा सुन्दै नै त्यो आफै नै सिकेको हेर्नु बच्चामा कस्तो कस्तो आफूलाई नि उरास लाग्दाखेरि नि सिकेको चाहिँ हल्का फुल्का कसो कसो गरेर सिटी मिलाउँदा यताउता गर्दाखेरि सिकेको हो। त्यही पनि म सिटीद्वारा नै बजाउँछु हेर्नु मुखबाट होइन। हजुर हजुर हुन्छ कार्यक्रम। हजुर एकदम हजुरको प्रतिभा एकदम राम्रो छ। अझै पनि अरू अब विभिन्न चराचुरुङ्गीहरूको पनि अझै सङ्ख्या बढाउँदै जानु होला। तपाईँलाई धेरै धेरै शुभकामना छ। अनि घरमा चाहिँ को हुनुहुन्छ नि? घरमा बच्चाहरू छन् दुई भाइ बाबुहरू छन्। हजुर चाहिँ श्रीमतीहरू भयो, भाइ छ अनि बुवा पनि हुनुहुन्छ। मम्मी बितेका त अहिले चाहिँ 8-9 साल जति भयो। हामीहरूले अब भिडियोमा देखिसकेको न्याउली चरीको आवाज पनि उहाँले निकाल्नुभयो। त्यस्तै गरी अब कार्यक्रमको बसाइमै छौँ। उहाँको भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट चाहिँ गरिदिन नबिर्सनु होला साथीहरू। तपाईँहरूको एउटा लाइक, एउटा कमेन्ट र तपाईँको सेयरले गर्दा उहाँको प्रतिभा अझै देशभित्र मात्रै नभएर यो जिल्लाभित्र मात्रै नभएर विश्वभरि नै छरिएर बस्नुभएका नेपाली दाजुभाइहरूले हेर्न पाउनुहुनेछ र जस्तो लाग्छ त्यस्तै मूल्याङ्कन पनि गरिदिनु हुनेछ भन्न चाहन्छौँ। र अब कार्यक्रमको बसाइमा अरू कुनै चराचुरुङ्गीको छ? अरू चरा त तपाईँको एउटा चाहिँ काफल पाके भन्ने पनि त्यही हो, बिकुयो भन्ने पनि त्यही हो। त्यसको काफल पाके भन्ने पनि सुनिसक्यौ, न्याउलीको सुन्नु। हजुर काफल पाके भन्ने पनि सुनाउँछु मैले है। हजुर भनेपछि यो तपाईँले आवाज एकदमै राम्रो छ। भर्खरै कापल पाक्यो चराको निकाल्नु भयो होइन? हजुर तपाईँले यो पहिल्यैदेखि निकाल्थे भन्नुभयो होइन? हजुर अब चाहिँ अब चराचुरुङ्गी छोडेर अरू के को आवाज आउँछ नि दाइ हजुरलाई? हजुर अरू त पशु पन्छी अब भैँसीहरू भए, गाईहरू भए। ल हुन्छ त्यसो अब कार्यक्रमको बसाइमा एकचोटि भैँसीको अनि गाईको पनि सुनाइदिनु न त है। हजुर भैँसीको यो हो। भैँसीको अब गाईको हजुर हजुर। अनि अब तपाईँहरूले एकदमै राम्रो छ यो पनि यो कला
भनौँ होइन। हजुर तपाईँले आफ्नै मुखबाट चाहिँ विभिन्न चराचुरुङ्गी जीव जनावरहरूको आवाज निकाल्न सक्नुहुने रहेछ। यो तपाईँलाई भगवान्ले दिएको शक्ति नै भन्छौँ हामी, किनभने जो पाए त्यसैले अब हामीले गर्छौँ भनेर हामीले त सकिन्न नि त। एकदम हजुर हजुर कम सकिँदैन व्यक्तिहरूमा पाइने विशेषता भनेको मैले पनि कसै अरूसँग सिकेको पनि होइन, म आफै अटोमेटिकै गरेको हेर्नु। अनि अरू मान्छेहरूको जस्तो हुन्छ नि, अब कोही नेताहरूको क्यारिकेचर गर्न पर्यो भने तपाईँ सक्नुहुन्छ? म त्यति पहिला गर्थेँ हल्का फुल्का होइन, अहिले त्यस्तै बुढाहरूको आवाज त निकाल्छु, हजुरबाहरूको भयो। हजुरबाहरूको निकाल्नु? हजुर हजुर हजुरबाको एउटा सुनिदिनु है कार्यक्रममा। ल अब धेरै खुसी लागेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मेरो भिडियो हेरेर धेरै लाइक कमेन्ट गरिदिनु होला। विदेशमा बसेका नातिनीहरू नातिहरू सबैले चाहिँ म बुढो मान्छेको आवाज कस्तो छ लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला भन्ने पुरा आशा छ। अरू चाहिँ खास त म के भनौँ। के छ बुवा, आरामै हुनुहुन्छ हजुर? हजुर ठिकै छ बा, ठिकै छ। अब के हुने नि, बुढो मान्छे अब चिसाले धेरै चिसो छ। अब पुसमा आएको बेला धेरै चिसो छ बा, बुढो मान्छेले अब के गरौँ। अब खासी त अब के गर्न सक्दैन बा, दम बढेको छ। अब बुढो मान्छे यहाँसम्म यो नि के लिएर अब दिएको छु, अब हेरिरहेको छु। बोल्न भनेर लागेको छु बा, ठिकै छ। अरू त के गर्नु, अब बुढो मान्छेले अब के भन्नु छ र त अरू बा। अरू कताबाट त आएको यो के हो त बा, यो ढुङ्ग्रो? यसलाई बुवा, यसलाई माइक भन्छ बुवा। अनि मैले एउटा कुरा सोधिहालेँ बुवा, तपाईँ चाहिँ अनि गाउँबाट बजार झरेको भन्नुभयो, अनि हजुरआमालाई छोडेर झर्नुभयो? बुढी त अब घरै बसिया चाहिँ बा। अब बुढो मान्छे लुक्रु बजारतिर कस्तो भएछ भनेर हेर्न आएको। अब पहिला त यत्रो घर थियो, अहिले त यसो गरेर टोपी खस्ने गरेर रहेछन् बा। यहाँ त धेरै ठुल्ठुला भएछन् यहाँ त। अब के भइरहेछ। अब त म गाउँमा बसेको मान्छेलाई के थाहा भयो। अनि गाउँतिर फर्केर जाँदा हजुरआमालाई के लैदिनुहुन्छ नि बुवा? घरतिर बुढीलाई त के लाने हो, अब केही गिफ्ट लिएर जान पर्ला घर भाइ। बुढी मान्छेलाई चिसामा अब केही लाउँछ कि भनेर कपडा सपडा अब दामसाम छैन गर। अब त्यही यसो सस्तो पस्तोहरू के लैपर हो गर। अरू त के लानु छ र भाइ नाति केटा? ल कार्यक्रममा चाहिँ अब हजुरबाको एक्टिङ पनि हामीले उहाँको आवाजमा हामीले सुनिसक्यौँ। अरू केही छ दाजु हजुरसँग भएको प्रतिभाहरू अरू केही छन्? अरू तपाईँको बाँसुरीहरू चाहिँ मादलहरू पनि बजाइन्छ। तपाईँको एउटा चाहिँ पशुपन्छीको आवाज एउटा बाघको चाहिँ आवाज निकाल्न जानेछ। ल हजुर हजुर उहाँको यो कला चाहिँ कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि अरू कुनै छ दाइ? अरू चाहिँ बाँसुरी बजाउने अरू मादल छ। अरू चराचुरुङ्गीहरू जीव जनावर अरू कुनै जस्तो कुकुरहरू हुन्छ? कुकुरको पनि जाने। हजुर हजुर ल कुकुरको सुनाइदिनु न तपाईँ। कार्यक्रममा कुकुरको सुनाइदिनु। हजुर हामीहरू कार्यक्रमको अन्तिममा छौँ होइन? हजुर अब हामीहरू आएर यहाँ तपाईँको प्रतिभा त राख्यौँ, त्यही पनि अब तपाईँलाई मनमा लागेका कुराहरू तपाईँ यस्तो प्रश्न चाहिँ सोधिदिए हुन्थ्यो होइन? हजुर प्रश्न चाहिँ मलाई सोध्नु भएन भन्ने केही छ र दाजु? छैन, ठिकै छ। अहिले चाहिँ अहिलेसम्म तपाईँ आउनुभयो यहाँ चाहिँ तपाईँको सामु म आउँदामा धेरै खुसी छु हजुरको माझमा उत्रिँदा। हजुर अब तपाईँको भिडियो हेरेर बस्नुहुने दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि? दर्शकबिनलाई त मेरो तर्फदेखि 10 जोडी नमस्कार छ। चाहिँ तपाईँहरूले चाहिँ गाउँले भनेर हेला नगरिदिनु होला, चाहिँ कमेन्ट लाइक गरिदिनु होला भन्ने पुनः आशा छ। विदेशमा बस्ने
पुनः साथीहरूलाई चाहिँ मेरो तर्फदेखि हृदय माया एवं खुसी छ, हजुरहरूलाई पनि खुसी होस् र तपाईँले पनि माया गरेर चाहिँ कमेन्ट लाइकहरू गरिदिने होला भन्ने पुनः आशा छ। र चाहिँ म भाइ या दाइ कुनै पनिलाई चाहिँ यहाँ यस्तो चाहिँ गरेछ भनेर कमेन्ट लाइक गरिदिने होला भन्ने तपाईँहरूको आशामा, तपाईँहरूको चाहिँ क्षमतामा र तपाईँहरूको माया ममतामा बढ्दै जानिए म चाहिँ त्यति भन्न चाहन्छु। तपाईँले नमस्कार। अनि अब कार्यक्रमको अन्तिममा पनि छौँ। हजुर हजुर। कुनै छुटपुट अब कुनै चराचुरुङ्गी जीव जनावर छन् र? छन त धेरै छन्, म भुलिरहेको छु। बाँसुरी बजाउँछु भन्नुहुन्थ्यो नि, कुन गीतमा बजाउनुहुन्छ बाँसुरी? बाँसुरी चाहिँ म पुरानो भाकाको बजाउँछु र हजुर एकदम बाँसुरीको धुन पनि सुनिसकेका छौँ कार्यक्रममा। अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। तपाईसँग भएका प्रतिभाहरू अझै पनि तपाईँले आवाजहरू, चराचुरुङ्गीका आवाज, जीव जनावरका आवाजहरू हैन बढाउँदै जानु होला। तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ र दर्शकबिनहरूलाई भन्न चाहन्छौँ यो आजको भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला र उहाँसँगको फेरि अर्को अन्तरङ्ग कुराकानीहरू फेरि पनि हामीहरूले तपाईँहरूको माझमा मौका मिलेसम्म हामी अर्को भेट पनि गराउनेछौँ यो बाचासहित। र हजुरहरूको गाउँ ठाउँमा पनि लुकेर रहेका कुनै प्रतिभाहरू छन् भने तपाईँहरूले कुनै पनि माध्यमहरू पाउनु भएको छैन भने कृपया हामीलाई चाहिँ आफ्नै सम्झेर तल दिएका सम्पर्क नम्बरहरूमा चाहिँ फोन गरेर खबर गरिदिनु होला र हाम्रो भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनु होला। हस् त, धन्यवाद। हजुर, मेरो तर्फदेखि पनि सबैलाई नमस्कार छ। हस् त, हजुरहरूले मन पराइदिनु भयो भने पछि फेरि भेटौँला। चाहिँ लाइक कमेन्ट गर्न नभुल्नु होला भन्ने मेरो आशा छ। पुनः ल।